अब बिल्डिंग नहीं क्या मुझे मंदिर फिर संचालक हैसियत यहाँ हृदय देखी
मोरी मोरी धन्यवाद साथी गरिकन यहाँलाई म स्वागत जनाउन चाहन्छु यहाँलाई स्वागत अभिवादन साथी गरिकन जय मसी नमस्कार सेवारो हामी यो कार्यक्रमलाई केही कोसको साथमा हामी अगाडि बढाउन छौ मलाई हाम्रा क्वायरमा हाम्रो भाइ बहिनीहरुले साथ दिनुहुने नै छ हामी सञ्चालन गर्न गइरहेको छौ बन्धनको पवित्र कार्यविधि उहाँको बाहुलीद्वारा सुसम्पन्न हुनेछ र त्यसरी नै म तपाईँलाई स्वागत गर्न चाहन्छु दुला तर्फका हाम्रा आदरणीय बुबाआमा मैले भने अघि सुन्दर छोरा जन्माउनु हुने बुबाआमा यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु र उहाँको आफ्ना आफन्त परिवारहरू दाजु भाउजूहरू आफ्ना आफन्त नाता कुल कुटुम्ब छरछिमेकी जति पनि हुनुहुन्छ यहाँ आउनुहुने जन्तीहरूलाई म स्वागत जनाउन चाहन्छु त्यसरी नै हाम्रा यहाँ दुलै तर्फका आमा हुनुहुन्छ उहाँलाई जन्मदिने सुन्दर छोरी जन्मदिने आमा उहाँको बाजे बुजु अनि उहाँका मामा माइजू फुफु काका काकी जति पनि हुनुहुन्छ साइन अनुसार उहाँलाई पनि यो आजको पवित्र विवाहको कार्यक्रममा यहाँलाई म स्वागत म जनाउन चाहन्छु स्थानीय मण्डलीका आदरणीय अगुवाज्यूहरू पास्टरज्यूहरू र हाम्रा अन्य हाम्रा छरछिमेकीबाट आउनुभएका हाम्रा पाहुनाहरू निम्तालुहरू यहाँहरू सबैजनालाई म स्वागत जनाउन चाहन्छु बेहुलीको दुलैको अभिभावकको तर्फबाट यहाँलाई म स्वागत जनाउन चाहन्छु त्यसरी नै यो विवाह चाहिँ तपाईँहरूको उपस्थितिमा परमेश्वर
अनि यी दुई जोड़ा जोड़ी र हामी उपस्थित मण्डली समाजको साँचीमा रोहबरमा हुँदैछ। यसकारण तपाईहरुले यो वैवाहिक कार्यक्रमलाई सुरुदेखि अन्तिम समय हेरिदिनको लागि म विनम्र पूर्वक हार्दिकताका साथ म आग्रह गर्न चाहन्छु। तपाईहरुले यहाँनिर यो विवाहलाई अन्त्यसम्म हेरिदिनु हुनेछ र यो विवाह चाहिँ तपाईहरुको रोहबर र साक्षीमा यो सुसम्पन्न हुँदैछ र यसकारण तपाईहरुलाई म स्वागत म जनाउन चाहन्छु र यो वैवाहिक कार्यक्रमको अन्त्यसम्म तपाईहरु बसिदिनुहोस् भन्दै म विनम्र हार्दिकताका साथ र यहाँलाई स्वागत अनि स्वागत स्वागत म जनाउन चाहन्छु। हुन्छ, धन्यवाद। भन्नुस् त, एक बाट दुई, दुई बाट एक। हालेलुया, हामीले देख्दैछौँ अहिले दुई जना तर उहाँहरु एक हुँदै हुनुहुन्छ। धन्यवाद तपाईँ परमेश्वरलाई। अब वचनको सेवकलाई तपाईँ परमेश्वरको हातमा राख्दै र तपाईँको वचन बोल्ने दासलाई पनि तपाईँको अभिषेकमा राख्दै सबै विन्ती अनि प्रार्थना माग्छौ येशु प्रभुको नाउँबाट, आमेन। हुन्छ, धन्यवाद। हुन्छ, आदरणीय पास्टर ज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब हामी बाइबलले प्रवचन तथा शिक्षा सुन्न गइरहेका छौँ। यसको निमित्त म आदरणीय रेभरेन्ड पास्टर श्याम लेप्चा ज्यूलाई म यहाँ स्टेजमा परमेश्वरको स्वरूपमा नै सृष्टि भएको थियो अनि उहाँले दुवैलाई धेरै धेरै आशिष दिनुभयो। उत्पत्ति एक अध्यायको 26-27-28 हामी यो पाउन सक्छौँ। अनि त्यहाँबाट परमेश्वरले दुवैटालाई एकदमै आशिष दिनुभयो अनि यिनीहरू दुवै चाहिँ के थियो, इक्वल भ्यालुएबल, यानि कि दुवैजना एकदमै महत्त्वपूर्ण चाहिँ परमेश्वरले यिनीहरूलाई परमेश्वरले बनाउनु भयो। यानि कि रिबिका राई आज हुनुहुन्छ दुलही अनि दुला हाम्रो इसाक राई, उहाँहरू दुईजना नै आजको दिनको निम्ति परमेश्वरले उहाँलाई सृष्टि गर्नुभएको थियो, परमेश्वरले उहाँलाई बनाउनु भएको थियो। अनि हामी बाइबलमा हामी उत्पत्तिमा गएर हेऱ्यौँ भने चाहिँ जब आदम चाहिँ सुतिरहेको बेलामा उसको करमबाट निकालेर हवालाई बनाइयो भनेर हामी बाइबलमा पाउँदछौँ। अनि आज त्यस्तै गरिकन हाम्रो भाइको निम्ति, इसाकको निम्ति चाहिँ रिबिका बहिनीलाई चाहिँ उहाँ संसारमा आउनुभन्दा पहिला नै परमेश्वरको यो योजना चाहिँ यिनीहरूको जीवनमा भएको थियो। यसकारण तपाईँले उहाँलाई प्रेम गर्नुपर्छ अनि उहाँ चाहिँ कुनै प्रकारको दाग नभएको, कुनै प्रकारका नराम्रो कुराहरू, नराम्रो लाञ्छन लाग्ने कुराहरू नभएको एउटा असल स्त्री तपाईँले पाउनुभएको छ। यसमा परमेश्वरलाई तपाईँले धन्यवाद दिनुपर्छ किनभने तपाईँको निम्ति उहाँलाई सृष्टि गर्नुभएको छ। आजदेखि अब केही समय पछि तपाईँहरू दुल्ला र दुली हुनुहुन्छ, त्यस कारणले म यो भन्न चाहन्छु कि तपाईँलाई फेरि पनि आफ्नो श्रीमतीलाई आफैलाई झैँ तपाईँले प्रेम गर्नुपर्छ। त्यसरी नै पतिले पनि आफ्ना आफ्ना पत्नीलाई, आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्ना पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। हेर्नुहोस्, तपाईँले आफ्नो शरीरलाई कति माया गर्नुहुन्छ? तपाईँको खुट्टामा कुनै प्रकारको चोट लाग्यो भने तपाईँले तपाईँलाई दुखेको महसुस हुन्छ। तपाईँ बिमारी भयो भने, टाउको दुख्यो भने तपाईँ बिमारी भएको तपाईँलाई महसुस तपाईँले गर्नुहुन्छ। आज त्यस्तै गरिकन तपाईँले पनि आफ्नो श्रीमतीलाई त्यसरी नै प्रेम गर्नुपर्छ। तपाईँलाई भएको र उहाँलाई भएको तपाईँले एउटै सम्झिनुपर्छ अनि तपाईँले आफ्नो शरीरलाई जसरी प्रेम गर्नुहुन्छ त्यस्तै प्रकारले आफ्नो श्रीमतीलाई पनि तपाईँले त्यस्तै प्रेम गर्नुपर्छ। यदि तपाईँले प्रेम गर्नु भएन भने त्यो प्रेम चाहिँ तपाईँको निम्ति त्यो असल भएन। जबसम्म यो संसारमा रहनुहुन्छ तबसम्म तपाईँहरू चाहिँ एकअर्कामा चाहिँ एकदमै भ्यालुएबल हुनुहुन्छ। हामी म यो भन्न चाहन्छु कि
अब आज देखि उता गएर भाइले म मात्र ठुलो म चाहिँ मैले सबै कुरा गरे हुन्छ भन्ने कुरा चाहिँ तपाईले त्यो पनि नसोच्नुस् अनि हाम्रो रेविकाले पनि यो कुरा सोच्नु हुँदैन कि मैले उहाँले भनेको कुरा एउटै पनि नमान्ने अब यस्तो कुराहरु चाहिँ हामी गर्नु हुँदैन जुन कुराले चाहिँ हाम्रो आपसमा चाहिँ एकअर्कालाई चाहिँ प्रेममा हैन त्यो चाहिँ अन्धकारपट्टि धकेल्नु खोज्दछ र करार बाँध्नभन्दा पहिला म हाम्रो दुला र दुलीलाई आफ्नो स्थानमा उठ्नको निम्ति म अनुरोध गर्दछु तपाईँहरू उठिदिनुहोस् तपाईँहरू उठिदिनुहोस् है म तपाईँहरूलाई अनुरोध गर्दछु र विशेष गरिकन करारमा जानभन्दा पहिला करार बाँधिनुभन्दा पहिला म हाम्रो इसाक राईका कोही अभिभावकहरू यहाँ हुनुहुन्छ भने म उहाँलाई उठिदिनु हुन म अनुरोध गर्दछु उहाँहरू आमा बुवा हुनुहुन्छ होला होइन आमा बुवा उहाँ आमा बुवा हुनुहुन्छ तपाईँहरूलाई म फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह म तपाईँहरूलाई एउटा सानो प्रश्न सोध्न मन लागेको छ है कि आज यो विवाह यो बन्धन यो करार बाँधिन लागेको छन् अहिले बाँधिएको छैन हेर्नुहोस् है बाँधिन लागेका छन् इजाक राई र हाम्रो रेविका राईको करार बाँधिन लागेको छ यसमा तपाईँहरूले यो विवाह हुन गएकोमा तपाईँहरू खुसी हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ अनि यो अनुमति तपाईँहरूले दिन चाहनुहुन्छ दिनुहुन्छ ल बसिदिनुहोस् तपाईँलाई धन्यवाद र त्यसै गरिकन म हाम्रो रेविका राईको अभिभावकलाई म अगाडि बोलाउन चाहन्छु हाम्रो दाई कहाँ हुनुहुन्छ उहाँ पनि आइदिए हुन्थ्यो र हाम्रो बहिनी हुनुहुन्छ उहाँ आउनुहोस् अगाडि हाम्रो बहिनीलाई पनि म आउनुहुन्छ यहाँ आउनुहोस् म त उता फर्किनुहोस् है म तपाईँलाई सोध्न चाहन्छु है त कि आज यो विवाह भइरहेको छ हाम्रो रेविका बहिनीको विवाह हाम्रो इजाक राईसँग विवाह भइरहेको छ यसमा तपाईँ के खुसी हुनुहुन्छ अनि यो अनुमति तपाईँले दिनुहुन्छ हजुर म त्यसै गरी हाम्रो दाईलाई पनि म सोध्न चाहन्छु के यो विवाह कुनै करकाप बेगर कसैको करकाप बेगर या खुसी साथ यो विवाह सम्पन्न भएको हो भनिकन तपाईँ दाबी गर्नुहुन्छ हजुर हजुर उहाँ एकदमै खुसी हुनुहुन्छ अनि यो विवाह यो करार बाँध्नको निम्ति यो व्यवस्था बाँध्नको निम्ति चाहिँ तपाईँले अनुमति दिन चाहनुहुन्छ अनुमति छ हजुर उहाँले अनुमति दिइसक्नुभयो तपाईँलाई पनि हामी धन्यवाद दिँदछौँ र म एकताल हाम्रो यहाँ बहिनीलाई यहाँ अगाडि बोलाउनु पऱ्यो है तपाईँ यदि खुसी हुनुहुन्छ भने अब हेर्नुहोस् है तपाईँ यदि खुसी हुनुहुन्छ भने आफ्नो छोरीको हात है दाहिने हात हाम्रो इसाक राईको दाहिने हातमा तपाईँले दिनुहोस् भोलि म यो विवाहलाई म मान्दै मान्दिनँ भनेर तपाईँले भन्न सक्नुहुन्न किनभने यो परमेश्वरको सामु र यो मण्डलीको सामु भइरहेको छ र अब हाम्रो इजाक भाइले सुन्ने गरेर अनि विस्तारसँग सबैले बुझ्ने गरेर तपाईँले प्रतिज्ञा पाउनुहुन्छ सबै रेविका राई परमेश्वर र उहाँको मण्डली उपस्थितिमा आजकै
जो निरोगी वा रोगी अवस्थामा सुख वा दुःखमा प्रशस्त नाम वा अभावमा मृत्युले अलग नगरेसम्म म तपाईँलाई मेरो एकमात्र विवाहिता भविष्यको वचन अनुसार राष्ट्र संरक्षण आधार उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। अब रिविका राईलाई चाहिँ मेरो विवाहिता पत्नी हो भनिकन उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। अब भोलि गएर उहाँले यो चाहिँ भन्नु पाउँदैन कि मैले प्रतिज्ञा गरेको छुइनँ भनेर, किनभने परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। यस कारणले तपाईँले प्रतिज्ञा गरिसक्नु भएको छ, अब उहाँ चाहिँ तपाईँको श्रीमती हुन गइरहेको छ। अब रिविकाले पढिदिनु। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। जीवित परमेश्वरको वचन अनुसार प्रेम वास्ता संरक्षण र आदर गरी रहनेछु भन्ने प्रतिज्ञा गर्दछु। उहाँले पनि अब हाम्रो रिविका भाइ नानीले पनि प्रतिज्ञा गरिसक्नु भएको छ। अब उहाँले पनि भन्नु पाउँदैन कि भोलि गएर मैले प्रतिज्ञा गरेको छुइनँ भनिकन उहाँले भन्नै पाउँदैन, किनभने उहाँले पनि परमेश्वरको सामु अनि त्यो मण्डलीको सामु उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। अब तपाईँहरूले पनि हेरि दिनु हाम्रो रिविका राई। अब उहाँ दुवैजनालाई म श्रीमान श्रीमती घोषणा गर्नेछु, श्रीमान श्रीमती घोषणा गर्नेछु हाम्रो परमेश्वरको सामु अनि मण्डलीको सामु। हो श्रीमान श्रीमती म घोषणा गर्नेछु। राई को आज विवाह सम्पन्न भएको छ।